तपाईले तलब नरुनुहोस् है, जे भए पनि नेपाल आइपुग्नु भएको छ। अब तपाईलाई त्यति दुःख हुँदैन, अब आफ्नो जीवन त छँदैछ हैन, तर अन्य कुराहरुमा तपाईलाई अप्ठ्यारो पर्दैन। मैले धेरै रिक्वेस्ट गरेको थिएँ। मैले चाहिँ अब राम्रैसँगले मैले मेन पावरलाई नै पहिला रिक्वेस्ट गरेँ। म त्यहीबाट गएको हो नि त, म श्रम स्वीकृत गरेर पनि गएको हो। अनि मैले चाहिँ राम्रोसँगै भने मलाई यहाँ लिएर किन घर चेन्ज गर्ने, मलाई घर चेन्ज गरे पनि मलाई त्यो अन्डरग्राउन्डमा रुमहरू दिने, तर यहाँबाट चाहिँ के भनेर पठाएको भने को नाम थाहा छ? सर यति हो। अनि अरू पनि उहाँको नाम एक गरी सोधेर मात्रै हो। भन्नु न, अगाडि को गएको छ कुरा गर्नु न। त्यो पूजा दाहाल राई जो हुनुहुन्छ नि, त्यो हामीले रिकभर गरेर जो सरकै पहलमा यहाँ ल्याएको छ, अनि उनले आफ्नो कुरा सरलाई सुनाउन आइरहेको छ। जो सरले ल्यायो नि त्यही त पूजा बहिनीलाई उद्धार गरेर ल्याएको बहिनीलाई। सर हाम्रो चाहिँ बहिनीबाट पाउने सहयोग पूर्ण रूपमा पाएको छौँ। अहिले पछि कुरा पहिला हामी पहिला यो पूजा बहिनीको डिल गर्नु पर्यो। तपाईँको कुरा सुनाउला बाहिर होइन, डिजी सरलाई भेट्नु भयो अनि ढोका खोलिदिनुहोस् न। ल त्यो जो मान्छे ल्याएको छ नि त्यो आयो भन्नु। अब त उसले आफ्नो कुरा पूजा बहिनी तपाईँ आउनु। नमस्ते। डिजी सर नमस्कार। पुण्य गौतम अहिले यहाँ देखेँ एकदमै खुसी लाग्यो। खुसी हुनुहुन्छ होइन? ह्याप्पी हुनुहुन्छ? ल एकदम खुसी हुनुहुन्छ। आफ्नो घरमा जानु न। यता उहाँलाई बस्न पनि। अब सरलाई नमस्कार होइन। यो चाहिँ तपाईँलाई बाहिर चाहिँ सेक्रेटरी कुलमान पनि भन्न लागेको छ मिडियातिर, सरलाई थाहा छ कि छैन होइन। यो चाहिँ सरकै पहलमा है। सरले चाहिँ 2 दिनभित्र चाहिँ पूजालाई चाहिँ म नेपाल ल्याउँछु भनेर भन्नुभएको थियो। हामीलाई यहीँ यो सिक्रेट अपरेसन थियो, हामीले बाहिर मिडियालाई कभर पनि गरेका थिएनौँ। उहाँले 7 मिनट लगभगको भिडियो हामीलाई पठाउनु भएको थियो। यो भिडियो अघिल्लो दिन चाहिँ हामीले वैदेशिक रोजगार उता पनि दिएका थियौँ। त्यहाँ पनि मानव बेचबिखन के चलिरहेको थियो। त्यसपछि हामी यहाँ अर्कै कामले आइपुगेका थियौँ। यो अलिकता कन्सेप्टमा पनि आएको थिएन, सरलाई त्यो भिडियो देखाउनुपर्छ भन्ने कुरा कामना गरे हुनाले र उयो सरले भनेको 2 दिनभित्र चाहिँ उहाँले सकुशल चाहिँ जोर्डनमा, उहाँलाई म कहाँ छु भन्ने पनि थाहा थिएन क्या। म जोर्डनको कुन घरमा छु, कुन लोकेसनमा छु पनि थाहा थिएन। त्यसकारण यो सबै यो अहिले चाहिँ सरको बारेमा तपाईँले एक किसिमको न्युज पनि सुन्नु भएको छ कुमार सरको बारेमा, र बाहिर आम पब्लिकको नजरमा चाहिँ अहिले चाहिँ उहाँ एक असल प्रशासक भनेर चिन्नु थाल्नु भएको छ। अन द स्पोट एउटा प्रशासकले चाह्यो भने आफ्नो अथोरिटी र पावरलाई सही तरिकाले प्रयोग गर्ने हो भने रिजल्ट आउँदो रहेछ भन्ने कुरा चाहिँ यो चाहिँ देखिएको छ। पूजाजी यहाँ हुनुहुन्छ। पूजाजीका कयौँ समस्याहरू छन्। धर्मै परिवर्तन गर्न लगाइएको छ उनलाई होइन। त्यसपछि उनलाई कति घरमा चाहिँ एक घरदेखि अर्को घरमा बेचियो होइन। त्यसपछि कहाँ पुग्यो, अहिले के खाने, कहाँ बस्ने भन्ने कुरा पनि थाहा छैन। मानसिक रूपमा कति टर्चरमा हुनुहुन्छ उहाँ। यो सबै कुरा चाहिँ यो एक किसिमको चाहिँ एउटा हुनाले सरले चाहिँ सुन्नुपर्छ र त्यसलाई मलाई लाग्छ उहाँ त्यसलाई कानुनी कारबाही जसले भोग्नुपर्ने उसले त भोग्नु नै पर्छ। त्यसकारण यहाँ हुनुहुन्छ सर र कुरा गर्न सक्नुहुन्छ। सर आफूलाई लागेको कुरा सरले सोध्नेसम्म त उहाँ तपाईँसँग कम्फर्ट फिल गर्नुहुनेछ। अब एउटा कुरा भन्नुभयो सर, जस्तो वैदेशिक रोजगार विभाग भन्ने बित्तिकै हाम्रो एउटा आम चित्र के हो भने यसले मेन पावरको फर्ममा काम गर्छ र पब्लिक पिपुलको पक्षमा यसले रिजल्ट दिँदैन भन्ने आजसम्मको बुझाइ थियो। तर हाम्रो साथी हेमराज सरले ठिकै भन्नुभयो। मलाई उहाँले भन्नुभएको थियो पुण्य गौतमजी त्यहाँ जाउँ र हामी कुरा गरेर उद्धार गर्नुपर्छ हामीले एउटा चेलीको भनेर उहाँले ज्वालाजीले मलाई पनि अस्ति पनि भन्नुभएको थियो। म आउन खोजेको थिएँ र आज तपाईँले त्यो इमेजलाई बदलिदिनु भयो र उहाँले ठिक कुरा गर्नुभयो। सेकेन्ड कुलमान भनेर मान्छेले यहाँलाई किन भने जोर्डनबाट एउटा चेली पूजालाई सकुशल यहाँ उद्धार गरिएको छ र पूर्व आइजी सर्वेन्द्र खनाललाई पनि उहाँले धन्यवाद दिनुभएको छ र हामी पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यहाँले
आफ्नो यो कामलाई निरन्तरता दिएर पब्लिक र पिपुललाई सेवा गर्ने कुरालाई प्राथमिकता दिनु होला कुमार सर। र जो ठगिएका छन्, लुटिएका छन्, वैदेशिक रोजगारमा गएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस्तै आफ्नो राम्रो काम देखाएर क्लिन छवि बनाएर, मिस्टर क्लिन छवि बनाएर उद्धार गर्ने काम गर्नुहोस्। तपाईँलाई हामी हाई हाई गर्छौँ, बधाई दिन्छौँ। धन्यवाद धन्यवाद सबै मिडियाकर्मी साथीभाइहरू। अब यो के छ भने सर्वप्रथम त उहाँलाई अस्ति यो भिडियो देखिसकेपछि मलाई थाहा थिएन यो चाहिँ यति छिटै उहाँको उद्धार होला जस्तो लागेको थिएन मलाई पनि उहाँको हेर्दाखेरि, यो भनाइ सुन्दाखेरि। तर मैले तुरुन्तै सम्बन्धित मेन पावरलाई भने र पिसिआर गर्न त्यतिखेरै पठाइयो। तपाईँले यहाँबाट निस्किने बित्तिकै पिसिआर गर्न पठाइयो उहाँलाई। शुक्रबार तपाईँको पिसिआर भएको होइन? बिहिबार कि शुक्रबार पिसिआर? बिहिबार। उहाँ तपाईँ निस्किने बित्तिकै मैले उहाँलाई पिसिआर गर्न पठाएको। त्यसपछि शुक्रबारै मैले ल्याउने भन्ने कुरो गरेको थिएँ। तर मैले के भने उहाँले मलाई शुक्रबार मैले म्यान्डेट दिएँ, तर शुक्रबारको सट्टा शनिबार भनेर ल शनिबार चाहिँ बेलुका उहाँ आइपुग्नुपर्छ जसरी पनि, होइन भने मैले के काम गर्नुपर्छ म गर्छु भनेको थिएँ मैले। ल लकिली उहाँको भाग्य पनि राम्रै रहेछ, हाम्रो पनि भाग्य राम्रै हो। उहाँ आइपुग्नुभयो, खुसी लाग्यो। ल अब अरू बहिनीलाई एक दुईवटा कुरा सोध्छु म। तपाईँ कुन मेन पावरबाट जानुभएको थियो? कन्सल्टेन्सी? हजुर, क्राउन कन्सल्टेन्सी। कन्सल्टेन्सीबाट तपाईँलाई कसरी मेन पावरले उद्धार गर्छ? मेन पावरले चाहिँ मलाई थाहा छैन। मैले जुन मेरो अवस्थाहरू मैले भनिरहेको थिएँ, मैले मेन पावरबाट चाहिँ कसरी गएको हो भने हामीलाई 1 हप्ता जति ट्रेनिङ पनि गराउँछ। श्रम स्वीकृति लिनु भएको थियो थाहा छ? लिएको श्रम गर्न मलाई लग्नु भएको हो, अनि तर मलाई त्यो श्रममा केही सोधेन। श्रमको होइन, श्रमको कागज छ? छैन, त्यस्तो केही राख्नै दिनुभएको छैन। कन्ट्याक्ट केही नै छैन, कन्ट्याक्ट पेपर पनि छैन त्यस्तो राखेको। अब यो हेर्दाखेरि उहाँको केस हेर्दाखेरि, प्रारम्भिक रूपमा केस हेर्दाखेरि यो चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ अलिकति गलत ढङ्गबाट लगे जस्तो पनि देखिन्छ। तर अब यहाँ मलाई के लाग्यो भने जुन मेन पावरलाई मैले भने उहाँले तुरुन्तै क्विक रेस्पोन्स मलाई गरिहाल्नु भएको छ। यो कहाँनिर मिलेको छैन, अब मैले इन्भेस्टिगेसन गर्नु पर्यो यहाँनिर, यो देखिन्छ। भनेपछि यो जो मेन पावरले फट्याइरहेको ड्राइभरहरू यदि त्यहाँ गलत भएको छ भने सरले कानुन त त्यसको उपचार र कारबाही गर्नु। तपाईँले एउटा निवेदन उजुरी दिनु होला यहाँनिर। तपाईँले तलब पाउनु भएको छ छैन गएको? मैले 22 डिसेम्बरमा गएको मजुरन, अनि त्यहाँदेखि त्यसदेखि मैले जुनै घरमा लगे पनि मैले काम चाहिँ गरि नै राखेको छु। मलाई अफिसमा लाग्छ, अफिसमा नै काम गराउँछ, त्यस पछाडि अर्को गर्दै। तपाईँले तलब नरुनुहोस् है, जे भए पनि नेपाल आइपुग्नु भएको छ। अब तपाईँलाई त्यति दुःख हुँदैन, अब आफ्नो जीवन त छँदैछ होइन, तर अन्य कुराहरूमा तपाईँलाई अप्ठ्यारो पर्दैन। मैले धेरै रिक्वेस्ट गरेको थिएँ। मैले चाहिँ अब राम्रैसँगले मैले मेन पावरलाई नै पहिला रिक्वेस्ट गरेँ। म त्यहीबाट गएको हो नि त, म श्रम स्वीकृत गरेर पनि गएको हो। अनि मैले चाहिँ राम्रोसँगै भनेँ मलाई यहाँ लिएर किन घर चेन्ज गर्ने, मलाई घर चेन्ज गरे पनि मलाई त्यो अन्डरग्राउन्डमा रुमहरू दिने। तर यहाँबाट चाहिँ के भनेर पठाएको भने कम्पनीमा जाँदाखेरि 8-9 घन्टाको ड्युटी हुन्छ, अनि तिमीहरू घरमै हो, जानेरै गएको हो, घरमै हो। तर मलाई त्यो मुस्लिम भनेर पनि मलाई थाहा थिएन, किनभने भनेको पनि थिएन। अनि जुन फ्लाइट हुने दिन हाम्रो रिलिजियन चाहिँ क्रिस्चियन बनाएको रहेछ, त्यो पनि थाहा थिएन। तपाईँलाई क्रिस्चियन बनाएको? उहाँ हिन्दू हो, मलाई क्रिस्चियन बनाएर त्यहाँ पठायो। कसले गरेको हो त्यो क्रिस्चियन? कसले थाहा छैन। अनि हामीलाई चाहिँ क्रिस्चियन बनाएको छ भनेर चाहिँ जब फ्लाइट हुने दिन थियो डिसेम्बर यहाँबाट 2 बजे फ्लाइट थियो यहाँबाट। अनि त्यहाँदेखि त्यो दिन अनि त्यहाँ सरले पढाउनु भयो, हामीलाई धेरै कुराहरू गराउनु भयो। अनि 12-13 घन्टा ड्युटी त तिमीहरू मजाले खट्न सक्छौ भनेर भन्नुभएको थियो। त्यो त मैले पनि हिम्मत गरेर गएको, के हुन्छ म गर्छु भन्ने आफ्नो खुसीले गएको हो। अनि जब त्यहाँ पुऱ्याइसकेपछि चाहिँ मलाई चाहिँ के गर्नु भने मलाई जस्ट किनेको रहेछ उताबाट। अनि त्यहाँ म गइसकेपछि चाहिँ मलाई किन्ने मान्छेको घरमा चाहिँ अलरेडी किनिने रहेछ। अनि त्यो मान्छेले चाहिँ मलाई त्यहाँ लगेर राख्न सकेन, त्यो जुन पहिला काम गर्ने मान्छेलाई पठाउन सकेन। अनि मलाई चाहिँ राख्न नसकेपछि मलाई 1 हप्ता जति अफिसमै राख्यो, म र एकजना साथी। अनि अर्को साथीलाई क्राउनबाट हामी 3 जना,
अनि भैरवबाट 7 जना गएर हामी 9 जनाको फ्लाइट भएर गएको यहाँदेखि चाहिँ। अनि त्यस पछाडि उता गइसकेपछि यहाँबाट तपाईँको फ्लाइट कहाँ दुबई हुँदै थियो कि? हजुर हजुर शारजाबाट अनि जोर्डन नेपालबाट चाहिँ शारजा पुऱ्याएको थियो। तपाईँको जोर्डनको भिसा कहाँको थियो? तपाईँको जोर्डनकै थियो? भिसाहरू ट्रान्जिट चाहिँ त्यहाँ थियो। अनि ट्रान्जिट त ठिकै छ, भिसा चाहिँ जोर्डनकै थियो। हजुर अमन भन्ने जोर्डनको अमन भन्ने हजुर त्यहाँ त्यो जोर्डनको राजधानी चाहिँ त्यो रहेछ। अनि त्यस पछाडि अफिसमा लगिसकेपछि अनि हामीलाई 1 हप्ता राख्यो, थाहा भएको थिएन। अनि त्यतिखेर मैले म्यामलाई भनिरहेको थिएँ, म्याम यसरी राखिरहेछ अफिसमा पनि त्यही हो, अब हामीले होस्टेलमा लगेर राख्ने अनि भनेको बेला कपडाहरू धुन नि नपाउने, खाना पनि टाइममा नदिने। तर सफा चाहिँ हामीले गरिरहन्थ्यौँ, अफिसको टोइलेटहरू किनेर त्यो अफिस पुरै सफा। अब नेपाली एकजना म्याम हुनुहुन्थ्यो, म उहाँको नाम त खुलाउँदिनँ होइन। त्यसपछि उहाँको भूमिका कस्तो थियो नेपाली म्याममा? उहाँको भूमिका पनि कस्तो भन्ने, हामीलाई चाहिँ अब एक नेपाली अर्कोको ठाउँमा गइसकेपछि अलिकति राम्रै व्यवहार गर्छ कि भन्ने आश चाहिँ थियो। तपाईँले उहाँको नाम किन नखुलाउनु? अनि नाम खुलाइदिन्छ किन नखुलाउनु? उहाँको चाहिँ यस्तो रहेछ कि सर, अलिकति म भन्छु होइन, जब उहाँ हामीसँग कम्युनिकेसनमा आफ्नो पीडाहरू व्यक्त गर्न थाल्नुभयो नि, अनि त्यसपछि एक किसिमको थ्रेड जस्तो पनि आएको रहेछ नि। उहाँको मोबाइल खोसेर इमो पनि डिलिट गरिदिएर फेरि डाउनलोड गर्न नसक्ने स्थितिमा गुगल आइडी नै उडाइदिनु। मतलब अब कम्युनिकेसन हुन्छ नि मेरो फोनहरू त्यो डिट्याच गरिदिएको, पब्लिकसँग सम्बन्ध चाहिँ डिट्याच मलाई गरिदिएको। चाहिँ के भयो भने मेरो गाउँको एकजना दाइले महेन्द्र सरको बारेमा मैले उहाँहरूलाई पहिल्यैबाट पनि हेरेको थिएँ, तर म यो अवस्थामा पुग्छु भन्ने चाहिँ मैले सोचेको थिएन। अनि उहाँको सबै मलाई भनिसकेपछि मैले पुरै भिडियो चाहिँ जो म एकदम लास्टमा पुगिसकेपछि मैले त्यो भिडियो चाहिँ बनाएको थिएँ। म यो पोस्ट गर्छु भन्दाखेरि नेटहरू हामीलाई दिएको हुँदैन थियो। अनि मैले फेसबुकबाट अपलोड पनि गर्न खोजेँ, तर त्यो सफल भएन। अनि मैले उहाँलाई त्यो कतिखेर मलाई अफिसमा ल्याउँछ र नेट कनेक्ट हुँदाखेरि म फोन एलाउडै हुँदैन हामीलाई त्यहाँनिर मेन कुरा। अनि त्यस पछाडि एकजना उमा उपरकोटी र सम्झना तामाङ दुईजनालाई आजभन्दा 3 महिना अगाडि तपाईँकै अवस्थामा 2 जनाको उद्धार गरेको थियो। अनि तपाईँलाई थाहा थियो कि छैन यसरी उद्धार हुन्छ? मलाई यो जोर्डनको बारेमा सर केही पनि थाहा थिएन, मलाई कसैले केही नै भनेको थियो। मलाई एकदमै राम्रो एकदम विश्वास गरेर म गएको थिएँ खासमा चाहिँ। अनि मसँग त्यो कन्ट्याक्टमा हुने कोही साथी थिएन, मेरो आफन्त पनि थिएन, मेरो साथीभाइ कोही थिएन। मलाई कतिसम्म विश्वास थियो भने हामी यसरी श्रम गरेर जाने, हामीलाई ट्रेनिङ पनि दिएको छ, 12-13 घन्टाको ड्युटी। अनि अर्को कुरो बहिनीलाई एउटा कुरो सोध्छु म, बहिनीकै मुखबाट सुन्न पनि चाहन्छु यो कुरामा। हामीले मेन पावर कम्पनीहरू अथवा कन्सल्टेन्सी नभनौँ, हामीले संस्थाको कुरा गर्नुपर्छ। मेन पावर कम्पनीहरूसँग कुरा गर्दा उनीहरू के भन्छ भने त्यहाँ उकास्ने केही मान्छेहरू छन्, त्यस्ता दिदीबहिनीहरूलाई उकास्छन् र काम नगर भन्छन्। अनि उकासेको भरमा यस्तो कुरो गर्छन् भनेर हामीसँग क्लेम गर्छन्। यो कुरो के हो? तपाईँलाई कसैले उकास्ने, कसैले उचाल्ने, त्यहाँ कसैले केही गर्छ? त्यस्तो काम नगर्ने भन्नाले होइन, काम नगर्ने कसैले तपाईँलाई उचालेर काम नगर भन्यो भन्ने त्यस्तो त केही भनेको छैन। मैले जुन कुराहरू भोगेको छु नि त्यहाँ गएर मैले केही बोलेको छैन। मैले जुन मलाई भोगेको म मात्रै होइन नि त, त्यहाँनिर त आज भोलि यति धेरै पढेर चाहिँ त्यो ठाउँमा, तर जुन नपढेको। अनि अहिले त घरेलु कामदार जोर्डनमा त ओपनै छ, ओपन छ भनेर यति धेरै दिदीबहिनीहरू छ त्यहाँनिर जो पढ्नदेखि नेपाली राम्रोसँग नबोलेकोहरूलाई पनि पठाएर हुन्छ। अनि उनीहरूले चाहिँ कस्तो जोस् मैले त बोल्ने हिम्मत गरेँ। मलाई भोगेको पीडा भन्दाखेरि मलाई मेन पावरदेखि के भनेको थियो भने सबै तिम्रो इस्यु हो सबै, तर मलाई यस्तो भनिरहेछ काम गर्न नसकेर फर्केर आएको भनेको छ। तर काम नगरेको भने मैले त्यहाँ गएर 22-23 तारिकदेखिको मैले काम गरि नै राखेको छु। मलाई त्यो सवाल रहेन। तपाईँ संवेदनशील ढङ्गबाट कुरो गरिरहनु भएको छ भने तपाईँ जसरी फर्के पनि तपाईँलाई फर्काउनु नै थियो। हामी आउनै पर्थ्यो। यो मानवीयताको हिसाबले हेर्ने विषय हो। यो काम र कसैको मामको हिसाबमा पनि कुरो रहेन। तर मैले भन्ने खोजेको मुख्य कुरा भनेको तपाईँले तलब कहिलेसम्मको पाउनु भएको छैन? तलबको त केही कुरै भएको छैन। त्यो त सबै सही ठाउँमा आउनु भएको छ। तलबको मात्र होइन, उहाँ 2 महिनाको अवधिमा 6वटा घरमा काम गर्नुभयो। हिजो मसँग सेयर गरेको ह्यारेसमेन्टका कुराहरू पनि केही तपाईँले भिडियो सिडियो पनि त्यसका पनि क्लिपहरू पनि राख्नुहोस्। अनि तलब नपाएको विषय पनि राख्नुहोस्। पनि एउटा के चाहिँ आएको छ नि, त्यो कमला कि कल्पना के नाम कल्पना प्रधान भन्ने त्यो लेडिज को हो होइन, उनले चाहिँ त नेपालमै फर्किन
नसक्लिस नि यताउति त्यो लेडिज को हो केको डाइरेक्टर क्राउनको डाइरेक्टर संस्था मलाई जसले पठायो उसको डाइरेक्टर मैले मेरो अवस्थाहरू मैले राम्रोदेखि नराम्रोसम्म होला जानकारी गरिरहेको हुन्छु म किनभने त्यो ठाउँबाट गएको मलाई केही पऱ्यो भने त्यहाँबाट हेर्नुपर्छ भन्ने हिसाबले मलाई राम्रो हुँदा मैले राम्रै भनिरहेको छु नराम्रो हुँदाखेरि नराम्रो भनिरहेको छु तर लास्टमा मेरो स्थितिहरू एकदमै नाजुक हुँदै गइसकेपछि चाहिँ मैले के भने म्याम म सक्दिनँ किनभने मलाई किन यसरी घरमा लग्ने अनि त्यो घरले मन नपरायो भने तुरुन्तै अफिस ल्याइदिने अनि त्यस पछाडि अफिसमा राम्रो व्यवहारहरू पनि नगर्ने अनि कठपुतली जस्तो त्यहाँदेखि अनि मलाई चाहिँ म जुन घरमा सेटल भइसकेको घरदेखि चाहिँ मलाई फिर्ता ल्याएर राखिदियो अफिसमा अनि केही कारणै बताएन कि त्यहाँको अफिसले पनि भनेन यहाँको अफिसले पनि भनेन जस्ट के भनेको थियो भने तिमीलाई मन नपरायो भने ल्याइदिन पनि सक्छ यस्तो भनेको थियो अनि जुन घरमा म बसेर म काम गर्न थालिसकेको थिएँ त्यहाँको कामहरू यस्तो हुन्थ्यो कि 4 दिनसम्म मैले खाना पनि खाएको थिइनँ जुन काम गरेको घरमा अनि खाना 4 दिनसम्म मैले खाना पनि खाएको थिइनँ तपाईँको सम्पर्क चाहिँ त्यहाँको ल्याजो पर्सनसँग त्यहाँ अफिस हुन्छ अनि उनीहरूको घरेलु कामदारका एउटा सङ्घ समिति के छ कोही त्यो अफिसमा हजुर सम्पर्क गर्दा के भन्थ्यो के भन्थ्यो भने घर मात्रै चेन्ज गरिदिने अनि अफिसले राम्रो व्यवहार गर्छ तपाईलाई नेपाल पठाउन नखोज्ने नेपाल त मैले लास्टमा म मेरो मेन्टली नै मैले धेरै कुराहरू बिर्सिन थालिसकेँ मलाई धेरै टर्चरहरू भइसकेपछि मैले पैसा तिरेर मेरो आफ्नो मान्छेले निकाल्छु भन्दाखेरि मलाई के भन्यो भने यताबाट पैसा तिरेर जाने मलाई लगाएको मलाई धेरै कुराहरू भन्नुभएको छ कि अनि नेपाल आउन नमिल्ने अनि त्यस पछाडि मलाई के पनि भन्नुभएको छ भने त्यो भोइसहरू इमोमा रेकर्ड गर्न नमिल्ने रहेछ मैले त्यतिखेर नत्र भने रेकर्ड पनि गर्न सक्थेँ अनि के भन्दै मलाई यस्तै कुराहरू अब काम गर्न गएको कामको मतलब हुन्छ जस्ट काम त गर्नै पर्छ तिमीले तपाईं बेचिएकै हो त जुनै हालतमा मलाई जुन घरहरू चेन्ज गर्न थाल्यो नि अनि मैले सुने अनुसार चाहिँ त्यहाँ चाहिँ के छ भने त्यहाँको कामदार यहाँबाट जानलाई ह्युमन यो के छ भने घरेलु कामदार भनिन्छ तर त्यहाँको मान्छेहरूले निश्चित पैसा दिन्छ अरे मालिकले भन्ने मैले सुनेकै छ यो विषय नसुनेको पुरानो विषय होइन मेरो यो त्यहाँ बेचिन्छन् भन्ने कुरो पनि मैले सुने अनि यो त दास युगमा सिक्री लगाएर दासलाई बेचबिखन गरे जस्तै भयो नि कुख्यात काम भएन यसमा लिगल एक्सन के गर्न सकिन्छ एउटा घरमा लिएर जाने अनि यसो देखाएपछि अनि उनको अनुहार चाहिँ अब मन नपरेपछि अनि अन्त लगेर फर्काउने फेरि अर्को घरमा लाने अनि त्यहाँदेखि मन नपरेपछि अर्कोमा लाने जस्तो देखियो यस्तो प्रविधि नेपाल आउन खोज्दाखेरि मेरो स्थितिहरू यस्तरी हुन थालिसकेपछि चाहिँ मैले पैसाहरू बरु म पैसाहरू म्यानेज गर्छु म नेपाल आउँछु भन्दाखेरि उहाँहरूको इमेज खराब हुन्छ भनेर भन्नुभयो अनि त्यस पछाडि नेपाल तिमी के हिसाबले गएको छौ के काम गर्ने जस्ट कामको मात्रै मतलब राखिदिनु भयो कि अनि त्यस पछाडि म आउँछु पैसा तिरेर आउँछु भन्दाखेरि पनि मलाई आउन नपाउने भनेर भन्नुभयो अनि जुन तिमीलाई म यदि ल्याउनै पर्यो भने तिम्रो बाउलाई पैसा मगाएर यहाँ 3 लाख कति पैसाहरू तिर्नुपर्छ अरे अनि त्यस पछाडि तिमीलाई ल्याउँछु र कतै जान नहुने बनाइदिन्छु पनि भन्नुभएको थियो यो त इन्टरनेसनल नेटवर्क र्याकेट चला जस्तो हो यो नेटवर्कै ध्वस्त पार्नु अनि त्यहाँदेखि म मात्रै होइन बोल्न नसक्ने साथीहरू थुप्रै छ त्यहाँनिर जुन अब उनीहरू चाहेर पनि बोल्न सकेको छैन उनीहरूको भोइसहरू छ मसँग अहिले मैले इमो यहाँ आयो नेपाल आइसकेपछि मैले इमोहरू डाउनलोड गरेको छु नेपाल आउनु चाहनेहरू त धेरै कति छन् हामीलाई दिनुस् न नोटिस अनि कतै छन् तपाईका साथीहरू कतै चाहिँ भिडियो कल्स कतै छ आज तपाईले इमो आज बिहान डाउनलोड गर्नुभयो उहाँले गुगल जिमेल अब बहिनीले पनि के गर्नु पर्यो भने यसमा कतिजना समस्यामा परेका छन् समस्यामा परेको त यस्तो हो सर भोइसहरू मसँग छ तर अब उनीहरूलाई चाहिँ भनिसकेको छ मलाई जतिसम्म लाग्छ अफिसदेखि तिमीहरूलाई कस्तो छ के छ अब यसरी उसले जस्तो व्यवहारहरू नगर्नु भन्ने कुराहरू बगाइसकेको छ जे होस् मैले यो सुनिसकेको होइन उहाँ नेपाल आइसकिसकेपछि एकजना प्रतिनिधि पात्र आउनुभयो बाँकी पनि सबै पीडामा हुनुहुन्छ उहाँ आएपछि चाहिँ अलिकति देखावटी रूपमा पनि तिमीहरूलाई हामी राम्रो गर्छौँ भनेर सेटअप गरिदिएको छ जस्तो भन्ने चाहिँ उहाँको मसँग अलिक त्रास चाहिँ छ किनभने नेपाल आयो अब के गर्ने हो कुरा पनि गर्न पाएको थिएन किनभने लिगल एक्सन लिनुपर्छ कि यसमा मेरो फोनदेखि मेरो मलाई मलाई कन्ट्याक्ट मेरो सबै फ्यामिलीहरूको कन्ट्याक्ट होइन मेरो यो सबै डिलिट भएको थियो त्यहाँ अनि डाउनलोड गर्न पनि नमिल्ने भएको थियो मोबाइल तपाईलाई किन नदिने थिए मोबाइल चाहिँ हप्तामा एकचोटि दिने भन्ने रहेछ तर म
जब मलाई यस्तो कुराहरू भइसकेपछि चाहिँ अनि मैले नेट चाहिँ कनेक्ट मैले त्यो सर्च गरेर पनि कनेक्ट गर्ने प्रयास गर्थेँ। कानुनमा शरीर बन्धक बनाए जस्तै यसमा यहाँलाई किडन्याप जस्तो पनि भयो नि। इन्फर्मेसन म दिन चाहन्छु है मिडियाकर्मी साथीहरू। अब यहाँ के छ भने घरेलु कामदार निर्देशिका 2072 भन्छ 15वटा संस्थाहरू छन् जोडनमा पठाउनु। 15वटा संस्थादेखि बाहेक अरू जोडनमा पठाउन पाउँदैन घरेलु कामदार। अब यदि यो समस्या आएको छ भने ती 15वटा मेन पावरहरू कानुनको दायरामा छन्। अरूले पठाउन पाउँदैन, अरू मेन पावरले पठाउन पाउँदैनन् होइन। यसको चाहिँ एउटा चाहिँ संस्थागत छ, यिनीहरूको अध्यक्ष उपाध्यक्षदेखि लिएर सबै छन्। बेला बेला मसँग भेट्न आउँछन् पनि। सर यसो गर्न सकिन्छ त्यो 15वटाको नाम हामी पढेर सुनाउन सक्छौँ। 15वटाको नाम घरेलु कामदारको नाम तपाईँहरूलाई म लिस्टै दिउँला। हजुर लिस्ट दिन्छु होइन। सर यहाँ मेरो साथीको भोइस सुनाइदिनुहुन्छ अरे मैले उनीहरूसँग कुरा गर्नै पाएको थिएन। जब मैले आइसकेपछि होइन के बोलिरहेको थियो राम्रोसँगले मलाई यो होइन काम गर्न गइसकेपछि त त्यसलाई उसको हात मोबाइल दिनु पर्यो। सुन्नुहोस् को नाम थाहा छ? सर यति हो। अनि अरू पनि उहाँको नाम के हो? रेणुका परियार चाहिँ भैरवबाट गएको। त्यो डराइ डराइ सासले बोलिराख्नु भएको थियो नि एकजना। धेरै यहाँ मोबाइल छैन सर, त्यहाँनिर मोबाइलहरू नै दिँदैन। अनि डरले बोल्नुहुँदो रहेछ कि पुरै सुन्छ कि जस्तो गरेर सास मधुवा मजदुर जस्तो किडन्याप गर्ने, शरीर बन्धक बनाउने, दास जस्तो दासै जस्तो भयो। यो त चरम शोषण हो। स्पार्टाक्लसको टाइम जस्तो भयो त स्पार्टाक्लस के गर्नुहोस् भने अब के गर्नुहोस् भने तपाईँको व्यक्तिगत उजुरी पनि निवेदन लेख्नुहोस्। अहिले ऊ त्यहाँ जानुहोस्, त्यहाँ फ्रीमा निवेदन लेखिदिन्छ। आज त प्रमाणहरू लिएर आउनु भएको छ कि छैन, पासपोर्टहरू, त्यो कन्ट्याक्ट पेपरहरू, श्रम स्वीकृतिको कागजहरू, त्यसपछि तपाईँले तल पाएको छैन भने त्यो पनि दिनुहोस् होइन। अनि अन्य केही कागजहरू त्यो पनि दिनुहोस्। र सँगसँगै हामीले के सहयोग गर्नुहोस् भने यस्ता खालका कतिजना महिला दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ, मलाई सबैको धेरै हुनुहुन्छ। अब तपाईँले सम्पर्क गर्नुहोस् र मलाई दिनुहोस्, तिनीहरूलाई पनि उद्धार गरौँ। सबैको त मलाई छैन, जो छन् तिनीहरूबाट फेरि आउँछन् नयाँ कुरा, तिनीहरूलाई पनि उद्धार गरौँ। को समस्यामा छन् तिनीहरूलाई पनि हामी कति 2-4 दिनभित्र कति दिनभित्र उद्धार गर्न सक्छौँ गरौँ है। तर मलाई त्यो भन्नुहोस् केही छ भने अरू पनि साथीभाइ छन् भने मलाई नाम दिनुहोस् भने मैले। तर उहाँहरूलाई तपाईँले अहिले भने अहिले थाहा पाएँ मैले कि ती मान्छेहरू आएर सहजीकरण गरिहाल्दा छन्, यस्तो हल्ला नगर हामीलाई अप्ठ्यारो हुन्छ भनिहाल्दा छन्। सेटिङ तपाईँहरूकोमा त्यहाँ जोडनमा किनभने के ब्लेम लगाउने गर्छन् भने यहाँबाट जाने त्यहाँ अनि गइसकेपछि एक दिन एकजना दुबईमा हुनुहुन्छ अरे, एकजना महिलाको एकजना फलानु काट्छन्। तिनीहरूले चाहिँ काट्छन् अरे, आफ्नो एनजिओ चलाउनलाई उकास्छन्। अनि एनजिओ चलाउन उकासिसकेपछि अनि त्यसपछि अनि यस्ता खालका विवादहरू आउँछन् भन्ने खालको भोइस चाहिँ उनीहरूको छ। त्यसले गर्दाखेरि तर तपाईँको कुरो सुन्दाखेरि र त्यो बहिनीको अहिले पनि गौरव कुरो गरिरहनु भएको छ, उहाँको हो, उहाँलाई पनि उद्धार गर्नु पर्यो। त्यसको नाम दिनुहोस् पर्यो, मलाई कन्ट्याक्ट दिनुहोस्। यहाँनिर तपाईँ आए हुन्छ यहाँ 10 to 5 जतिखेर आए पनि हुन्छ, यहाँ मलाई भेटे हुन्छ। यो त एनजिओको इमोसनल म्याटर मात्रै होइन नि सर, स्टोरी सुनाउनु भएको छ होइन। ट्रु स्टोरी त बिहिबार भनेको मान्छे शनिबार आइतबार यहीँ आइपुग्नु भएको छ। ट्रु स्टोरी त यहीँ प्रमाण भइहाल्यो। अब हामीले अर्को खोज्नुपर्ने स्थिति पनि केही छैन। त्यसले गर्दा अब के गर्नुहोस् भने मलाई यसमा हेल्प गर्नुहोस्, मैले कति सहयोग गर्नुपर्छ म गर्छु। अब तपाईँ नेपाल आउनु भएको छ, स्वागत छ। र तपाईँलाई मलाई जहाँसम्म लाग्छ अन्य साथीभाइहरू पनि तपाईँको उद्धार। अनि सर उहाँलाई सर जस्तो उहाँलाई थ्रेट हुन सक्छ विभिन्न पक्षबाट, उहाँको सेक्युरिटीको पक्ष बस्ने कहाँ भन्ने छ, कहाँ बस्छ, कसरी सेटल गर्ने, रेस्क्यु त गरियो। अहिले घर चाहिँ कहाँ तपाईँ? मेरो घर चाहिँ सङ्घसभा हो। तपाईँ कहाँ घर फर्किन चाहनुहुन्छ? अनि केही दिन त न्यायको लडाइँ गर्नु पर्यो, ठिक छ। त्यसको लागि त तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, तपाईँलाई सबै प्रकारको सेक्युरिटी केही भयो भने मलाई कल गर्नुहोस्। अनि वैदेशिक रोजगार विभाग कल्पना प्रधान भन्ने पनि त यसो झिकाउनु पर्यो नि त।
त्यही त झिकाउँछु उहाँको निवेदन त्यसलाई झिकाउनु पर्यो र उसको तलब पनि क्षतिपूर्ति सबै उपलब्ध गराउनु पर्ने सबै हुन्छ। अनि सुन्नु न सर, तलब हुन्छ, क्षतिपूर्ति हुन्छ, हेरेसमेन्ट भएको छ भने उहाँहरूलाई हामी ह्युमन ट्राफिकिङमा हालिदिन्छौँ। तपाईँ चिन्ता नगर्नुहोस्, मलाई कागज गभर्मेन्टको तर्फबाट वैदेशिक रोजगार विभागको हजुर डिजी हुनुहुन्छ, त्यसको तर्फबाट उहाँलाई केही दिन खानी बस्ने सुविधा केही हुन्छ कि? त्यो चाहिँ हामीसँग त्यो फन्ड चाहिँ हुँदैन। हजुर त्यो फन्ड हुँदैन। त्यसमा चाहिँ तपाईँको केही गर्न सकिन्छ? संस्थाहरू छन् जसले उहाँलाई फसाएको त्यसले क्षतिपूर्ति दिनु पर्यो नि त। कानुनअनुसार त छँदैछ, क्षतिपूर्ति त उहाँले पाउनुहुन्छ। हजुर उहाँको नियमअनुसार नै पाउनुहुन्छ, त्यसमा त चिन्तै गर्नु पर्दैन। तर बस्ने खाने भन्ने विषय चाहिँ अहिले हाम्रो विभाग सरकारी विभाग हो। भोलि उहाँलाई केही होला, सेक्युरिटी थ्रेट होला, त्यसको विषयमा पनि त विचार गर्नु पर्यो नि सर। सेक्युरिटी थ्रेट त मलाई जहाँसम्म लाग्छ त्यति नहोला। त्यति धेरै फलोअप गरेर मेन पावर कम्पनीहरूले त्यस्तो धेरै फलोअप गर्दैनन् है। तपाईँ आउनुभयो, उनीहरू पनि आफ्नो सेल्फ ट्रेनिङ खालिराखेका हुन्छन् होइन। त्यसले गर्दा त्यति धेरै फलोअप गरेर एउटा काम। अनि यो जो सेटिङ गरिएको छ नि नेटवर्क सहित नेसनल इन्टरनेसनल नेटवर्क ऱ्याकेट छ कि हजुरले यस्ता घटना त 100वटा अहिले बिहानदेखि यहाँ हामी आइसकेपछि मैले नम्बर दिएपछि त मेरो धेरै चाहिँ होइन, एक दिनमा 500वटा नम्बर आउँछ। नेटवर्कै ध्वस्त बनाउनु पर्यो। तर प्रत्येक 500मा 2-4 नम्बर मात्रै मिस गर्छु होला, सबै नम्बर सुनेको छु। तर यस्तो पनि आउँदो रहेछ कि अनेक अनौठो खालको केसहरू पनि सुन्छन्, उनीहरूको व्यक्तिगत कुरा पनि सुनाउँछन्। म पनि कति सुन्ने कति गर्ने होइन, मलाई समस्या मात्रै सुनाउनुहोस् भनेको छु मैले। तर अब म चाहिँ फलान ठाउँ जानलाई कति पैसा लाग्छ अनेक क्या। यो जो माफिया छ नि, इलिगल माफिया, यसको नेटवर्क ध्वस्त पार्न चाहिँ निर्णायक रूपमा यहाँहरू एउटा एक्सन अहिले यो जुन हामीले काम गरिरहेको छु यो सरको त अस्ति एउटा मेन पावरलाई कारबाही हानेपछि अनि मन्त्रीले पुनर्स्थापना गरेन भने एसओएस मेन पावरलाई सरले उडाइदियो, मन्त्रीद्वारा फुकुवा गरिदियो। मन्त्री नै यस्ता छन् गैर जिम्मेवार हाम्रो एकदम। गौरीशङ्कर चौधरी हेलो यहाँ त उहाँले अब जसलाई कारवाही गर्नुहुन्छ, अब मेन पावर हारहरू नै अब उल्टेर आएर चाहिँ नि यो हुँदैन त्यो हुँदैन भनेर चाहिँ नि उहाँलाई नै कुर्सीबाटै हटाउन खोज्ने किसिमको पनि दबाब आउन सक्ला। त्यसको लागि चाहिँ हामी सबैजनाले पहल गर्नुपर्ने हुन्छ। हजुरले राम्रो काम गर्दा हजुरलाई यहाँबाट हटाउन खोज्यो भने पब्लिक उठ्छ क्या, हामी आउँछौँ, कसले हटाउन सक्छ राम्रो काम मुख्य कुरो चाहिँ चोर र चौतारो साधुलाई सुली त हुँदैन। अरू विषयहरूमा हामी ठिक छ, तपाईँहरूले जुन गरिदिनु भएको छ ल एन्ड अर्डर भित्रै बसेर गरौँ। र मुख्य कुरो भनेको बहिनीले मलाई कहिले आजै ल्याए पनि हुन्छ या भोलि भए पनि मलाई एउटा डिटेलमा निवेदन दिनुहोस्। तपाईँको त्यहाँ एउटा चाहिँ संस्था छ, त्यहाँ गएर तपाईँहरू जस्तै केही नभएको मान्छेहरूको निवेदन सिवेदन फ्रीमा 5 पैसा पनि लाग्दैन, त्यहाँ गएर निवेदन राख्नुहोस् र तपाईँसँग भएका सबै प्रमाण राख्नुहोस् र मलाई सेक्रेटली तपाईँलाई अप्ठ्यारो लाग्छ केही हुन्छ भने मलाई नाम दिनुहोस्। ती सबैलाई तपाईँकै अगाडि राखेर म टपिङ गराउँछु। त्यो कल्पना प्रधानलाई तपाईँको अगाडि राखेर म टपिङ गराउँछु है। आजै म गराउँथेँ, तर तपाईँको लिखित निवेदन आउनु पर्यो। म सबैलाई तपाईँलाई पठाउने मेन पावरलाई पनि बोलाउँछु म है। त्यसपछि त्यो को मान्छेहरू तिनीहरूलाई पनि बोलाउँछु र ती बहिनीहरू को हुन् त्यहाँ अहिले तपाईँको भएछ तिनीहरूको नाम दिनुहोस्, तिनीहरूको पनि हामीले क्रमशः उद्धार गर्छौँ। मेन पावरको नाम पनि चाहियो। ठिक छ, मेन पावरको नाम त 15वटा छन् भनिहाल्यो नि, धेरै ढुँड्नु पर्दैन। एउटालाई फोन गरेपछि सबै त्यहाँ हल्दिहाल्छ, त्यहाँनिर केही समस्या छैन, हामीले पठाएको भनिहाल्छन्। किनभने यहाँ त हामीसँग पासपोर्ट नम्बर तपाईँको दिने बित्तिकै म तपाईँको सबै डिटेल म ल्याउँछु है त। पासपोर्ट नम्बर भन्नुहोस् त कति हो? पासपोर्ट बोके छ भने निवेदन अहिले दिदिने हो। पासपोर्ट नम्बर निवेदन लेखेर पासपोर्ट नम्बर भन्नुहोस्, अहिले पासपोर्ट नम्बर मात्रै भन्नुहोस्। त्यो नम्बर निवेदन लेख्न लगाइदियो। यसो गर्नु यो निवेदन पासपोर्ट नम्बर चाहिँ 11459275 11459275। प्रिन्ट आइहाल्छ यसको, कहाँबाट कसरी जानुभएको छ डिटेल, कति पैसामा जानुभएको छ, कति तलबमा जानुभएको छ, कति वर्षलाई जानुभएको छ। अहिले अब 2 मिनटभित्र आउँछ, त्यो त ठुलो कुरो भएन। तर के छ भने मुख्य कुरो भनेको चाहिँ तपाईँले चाहिँ यसमा पैसा पाएको नपाएको यी सबै कुरा र के छ भने तपाईँ त कमसेकम नेपालभित्र आइसक्नु, ती जुन दुःख पाएका मान्छेहरू छन् नि तिनीहरूलाई चाहिँ हामीले फेरि पनि उद्धार गर्नु र यो प्रवृत्तिको अन्त्य गर्नु पर्यो। यो पैसा लिएर मान्छे बेच्ने जुन प्रवृत्ति छ नि, हिजो एकजना भाइलाई यहाँबाट दुबईको भिसाबाट इराक पुऱ्याएको, मलाई इराकबाट फोन गरेको थियो, म मर्नु न जिउनु अवस्था छु, के गरौँ भनेर। मलाई नि गाह्रो पर्यो इराकबाट कसरी एक्जिट गर्ने, कमसेकम टर्कीतिर जानु। इराक लिगल छैन, भिजिट भिसामा यहाँबाट इराक पुर्याए, दुबईको भिजिट भिसा लगेर इराक पुर्याएको छ एउटा कुरा है। त्यस्तै यस्ता समस्याहरू छन्। कसैलाई भियतनाम पुर्याएर अल्मल्याएको छ, कसैलाई कहाँ पुर्याएर अल्मल्याएको छ। त्यस कारणले यो चाहिँ मैले यहाँको अहिले हेर्दाखेरि के देखिन्छ भने
यो ठुलो एउटा चाहिँ तपाईँको मानव तस्करको चाहिँ एउटा चाहिँ हक पो बन्दैछ कि जस्तो देखिँदैछ कि यहाँनिरदेखि र यसलाई हामीले यो प्रवृत्तिलाई यदि अन्त्य गर्न सक्यौँ भनेदेखि यहाँ कुन बेला को बेचिन्छ थाहा छैन। अहिले भर्खर त्यहाँ मलाई तपाईँलाई पनि दिन्छु म, एकजना महिलाले मलाई पोखराबाट फोन गर्नुभएको थियो। उहाँले भन्नुहुन्थ्यो मेरो छोरी कुवेत गएको, कुवेतबाट मलेसियामा के अरे साउदीमा गएको छ, रोएर फोन गर्छ, साउदीमा कहाँ छ थाहा छैन, फोन पनि दिँदैन, मेरो छोरीलाई उद्धार गरिदिनु पर्यो भनेर अब पासपोर्ट नम्बर के उहाँको नाम चाहिँ हो यहाँ सरलाई फेरि यहाँ भेट्नको लागि उहाँ झापादेखि अर्को टोली बाहिर रेडी स्ट्यान्ड बाइमा छ। त्यसले गर्दाखेरि यस्ता धेरै समस्याहरू यहाँनिर छन्। यसमा चाहिँ वास्तवमा सम्बन्धित व्यवसाय गर्ने सङ्घ संस्थाहरू व्यक्तिहरू सबै सचेत हुनु जरुरी छ। यो ठुलो समस्याको रूपमा जस्तो मलाई लागेको कुरो अब सबै समस्या सुन्ने 1-to-1 गर्ने यो कुरोमा सर्को समय वेस्ट नगर्न यसको लागि यहाँ एउटा डेस्क नै राखेर इन्फर्मेसनहरू लिएर एक्सनमा जाने अपरेसनमा जाने कुरालाई तीव्रता दिनुपर्छ। होइन के छ भने बिस्तारै बिस्तारै यो माहौल ताकिरहेको छ। त्यहाँ आयो सर उहाँको सबै आयो कुनबाट क्राउन ओभरसिजबाट जानुभएको छ पूजा राई फेमेल यति भइहाल्यो। इरवान सेलिङ्गिस्ट जोर्डन 2020-12-16मा तपाईँ एप्रुभमा 20-12-16 भनेको जनवरी भयो अघिल्लो 1 वर्ष अगाडि जानुभएको छ। डिसेम्बर क्या एक महिना मात्रै भयो तपाईँ जानुभएको। एक महिनामा 6 घर शिफ्ट गरियो भनेपछि कति अमानवीय छ कि। अनि त्यसपछि त्यो हो कन्ट्याक्ट पिरियड 2 वर्षको रहेछ तपाईँको, 2 वर्ष हो। तपाईँलाई चाहिँ $300 दिने भनेको छ, जोर्डन डलर हो पर मन्थ 1 मन्थ 300। ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड तपाईँको इन्सुरेन्स गरेको छ। पोलिसी नम्बर भइहाल्यो। पोलिसी एक्सपायरी डेट 23सम्म तपाईँको इन्सुरेन्स छ। मेडिकल चाहिँ तपाईँको निता पोलिक्लिनिक एन्ड डायग्नोसिस सेन्टर प्राइभेट लिमिटेडले गरेको छ हो। यही हो उहाँको डिटेल यही उहाँको डिटेल सहित निवेदन दिने यो डिटेल मात्रै हो तपाईँ बसेको चाहिँ। ल यो छ यसलाई पछि गर्नु होला ठिक छ त्यो भइहाल्यो। तपाईँको डिटेल दिने डिटेल्स तपाईँको यो रहेछ यही अनुसारको एप्लिकेसन हो। यसो गर्न सकिन्छ एप्लिकेसन जसले तयार गर्नुहुन्छ यहाँबाट फोन गरेर एप्लिकेसन तयार गर्न लगाउनु त। त्यो त उहाँले आफू सबै भन्नु पर्यो नि त भनेपछि। यो निवेदन उनको कहिलेसम्म 2 वर्ष कति वर्षको लागि 2 इयर्सको लागि रहेछ कन्ट्र्याक्ट। ठिक छ 2 वर्षकै छ। अब यो अलिकता यो सर जस्तो छ नि होइन, तपाईँले एक्सन चाहिँ छिटो लिनु पर्ला। के खाने के बस्ने कहाँ जाने कसरी जाने के हो यसको लिगल प्रोसिडियरमा छिरेर एक्सन गरेर हजुरले सोल्युसन गर्नु पर्यो र उसबाट कम्पेन्सेसन ठिक छ। मैले दिलाउनु पर्यो। मलाई एउटा निवेदन दिनु सहिलेन्स दिन्छ अहिले ठोक लगाउँछु मैले। हुन्छ अहिले आउनुहुन्छ नभए भोलि आए पनि हुन्छ। उहाँलाई धन्यवाद दिउँ त यो बापत अनि त्यसपछि जग्गा दिँदै अब सबै समग्र कुराहरू आइसक्यो। अब सर्वप्रथम धेरै धन्यवाद दियो हाम्रो कुमार सरलाई जसले 2 दिनभित्रमा अब जोर्डन जस्तो देशबाट चाहिँ होइन तुरन्त एक्सन लिएर यहाँसम्म आउने व्यवस्था गरिदिनु भयो होइन। अनि अब विशेष अब यहाँ आइसकिसकेपछि हामीले अन्य कुराहरू छँदैछन् होइन, कानुनी रूपमा कसरी जाने र उहाँको व्यवस्थापनको लागि चाहिँ के गर्ने होइन। एउटा उहाँ गेस्ट हाउसमा आएर बस्नु भएको छ, उहाँको खाने बस्नेको प्रबन्धकको पनि त कुरा गर्नु पर्यो किनभने उहाँको आफन्त हामी हो, अहिले हामीभन्दा बाहेक दोस्रो कोही छैन। त्यसको लागि पनि हामीले केही सोच्नु पर्ला। बाँकी अब निवेदन लेखेर कानुनी प्रोसेसमा जाउँ, हेर्ने त सरले गरिहाल्नुहुन्छ, हामी त बोल्ने हो होइन। हामीले त इन्डिभिजुअली के गर्न सकिन्छ भने मानवीय हिसाबले ह्युमन बिङ इन्डिभिजुअल त गर्नु होला सर, तर कुरा के हो भने यो संस्थाको कुरा छोडिदिनुहोस्, जसले पठायो नि हो होइन। अब यहाँ कारबाहीको दायरामा ल्याएर उसलाई क्षतिपूर्ति पुगाएर उहाँ त पुगाउनु पर्यो नि त सम्बन्धित। एकदम यो नेटवर्क तोड्न त्यो त मैले तपाईँ निवेदन दिएको तुरुन्तै नै अहिले म पक्कै राखिहाल्छु। यो नेटवर्कको लहर यहाँबाट जोर्डन अम्बानसम्म गाँसिएको छ, यसलाई तोड्नको लागि सारा विङ्सहरू प्रयोग गर्नु यही हो। सर त्यसो भए एउटा निवेदन लेखेर ल्याएर हामी यहाँ पेश गर्छौँ, त्यसपछि अन्य कारबाही हजुरले अगाडि त्यही गरौँ नि त। उहाँ निवेदन लेख्न जानुहुन्छ त्यो अर्को जो अर्कोलाई बोलाउँ न त। एउटा आर्मीहरू के छौँ हामी चाहिँ 10-10 लाख खायो 50 जनालाई भन्ने छ सर। अर्को टिम बोलाउनु कुरो पनि म भनिदिन्छु है।